सो गाइज यो चाहिँ रहेछ क्रेसर र आज हामी चाहिँ उहाँ माथि देख्न सक्नुहुन्छ उहाँ टुप्पीबाट एउटा ठुलो ढुङ्गा खसाउनेवाला छौँ र हेर्नेवाला छौँ त्यो ढुङ्गा कसरी खस्छ र कति टाइम लाग्छ उहाँ माथिबाट अहिले देख्नु भएको छैन उताबाट देखाउँछु यति अग्लो छ त्यहीँबाट खसाउनेवाला छौँ चाहे उहाँबाट पनि खसाउन सक्छौँ तर हेरौँ ठाउँ हेरेर सबैभन्दा अग्लो ठाउँबाट खसाउनेवाला छौँ र हेर्नेछौँ कि कति टाइम लाग्छ कसरी खस्छ त्यसको रियाक्सन के हुनेछ हेर्नेछौँ र उहाँ त्यता माथिसम्म त्यो यति ठुलो ढुङ्गा लग्दाखेरि हाम्रो हालत के हुनेछ यो पनि हेर्नेछौँ र अब हामी जाँदैछौँ उताबाट चढ्ने भन्ने ढुङ्गाबाट अब कता अग्लो छ त्यही हेरेर नै खसाउनेछौँ अहिले देख्न सक्नुहुन्छ यति अग्लो छ तर अहिले राम्रोसँग देखि छैन नजिक अब चाहिँ देखिन्छ कति अग्लो छ भनेर ओके जाम अब हामी चाहिँ अगाडि कहाँ ल्याएर ढुङ्गा फुटालिदिन्छ यत्रो मानु मेसिन गाइज देख्न सक्नुहुन्छ चला हामी एकदम तर हामी यो च्यालेन्ज चाहिँ पुरा गर्नेवाला छौँ जसरी भयो भने यहीँबाट खसाउने हाम्रो यहीँबाट खसाउनेवाला छौँ देख्न सक्नुहुन्छ रुखसँग कम्पेयर गर्नु न हेर्नु यस्तो छ रुखको आज्यादै छ पुरा ठुलो ढुङ्गा छैन खोजौँ न ठुलो ढुङ्गा खोजेर नै यो च्यालेन्ज कम्प्लिट गरि नै छोड्ने हो कि जसरी भए पनि कम्प्लिट गर्ने हो हामी पाहाडबाट खसाउने भन्ने सोचिरहेको थियौँ तर पाहाड नभएर नै यहीबाट खसाउने सोच्यौँ तर यो पनि पाहाडभन्दा कम छैन तर त्यही पनि पाहाड भने पाहाड हुन्छ तर नेक्स्ट टाइम चाहिँ हामी योभन्दा उतापट्टि उतै पर पाहाड छ नदीपारी भन्छ त्यहाँ पाहाड छ हामी त्यहाँ गएर केही खसाउनेवाला छौँ ढुङ्गा त भन्न सक्दिनँ किनकि ढुङ्गा उहाँ लग्न सक्दैनौँ हामी केही न केही खसाउनेवाला छौँ पुरै माथिबाट लगाइछ अब हामी हेर्दै जाऊँ कति किलो होला ओए 20 केजी मात्र 20 केजी 30 केजी त बाहुबली होस् नि ल एउटा बाहुबली एडिट गरेको हालिदिन्छु ल फिक्स ल चल झार्न अझै माथिबाट उठाएर सुत्त लाग्छ ल भाइ सकिन्न बे कुदमा राख्नुपर्छ यहाँ जान नगएन हाम्रो च्यालेन्ज कहाँ पुरा हुन्छ त यत्रो छ नि त उहाँ टुप्पोबाट खसाली नै छोड्ने हो त्यहाँबाट यत्रै खस्छ भाइ थोरै थोरै मोटिभेट गर ल तेरो मलाई मोटिभेट गर्न आउनु तपाईँ गाइज यसलाई चाहिँ लगेर जस्तो विचार त्यहाँ ल यसलाई मोटिभेट गर्नुको लागि के चाहियो ल अब चाहे जे पनि होस् लगेर जानु नै छ हाम्रो टार्गेट च्यालेन्ज यो खुद से खुद च्यालेन्ज हो हाम्रो चल अब उठाएर लगेर जानु छ पहिला म आफ्नो क्यामेरा सेट गर्छु किन म देखाउँछु त जान्छु ए यस्तै यहीँबाट देखाउने खै सेल्फी स्टिक खै ल्याइनिस् ल त्यसो राख्न त गाइज यो उठाउन जाँदैछु बाहुबली ल 3 2 1 के भन्नु परेर हिँड्नु सिधै गाह्रो भइरहेछ चप्पल छराउनु पर्छ कि चिप्लिन्छ चप्पल गाइज अब हाम्रो चाहिँ सुरु भइसक्यो तर पत्थर चाहिँ गोलो भाव चाहिँ समय हुन्थ्यो किनकि गोलो भेटाएन यता सानो सानो भेटायौँ त्यसैले यही ठुलो भेटायौँ ल अब हिँडौँ चप्पल छरा अन्त गाह्रो हुन्छ अब हिँड्ने तयारी गरेछौँ तर के भने हिँड्नै सकेको छैन यहाँ चिप्लिरहेछ नराख्न अब नराख्दा हिँड्ने राखेर गाह्रो हुन्छ अलि माथि त हिँड अलिक कता त हिँड ओ के राखेको थियो के राखेको सकिन्न यार कति सकिन्न
खुट्टाको दुख्छ अरे झन् हामी सिद्धाबाट हिँडेछौँ कि यताबाट हिँड्ने सारी फेरि भिडियो देखाउनु पऱ्यो त्यसरी हुन्न काँधमै राखेर लग्नुपर्छ धेरै गरौँको छ र ल भिडियो देखा उठाइदिनु त पऱ्यो नि भिडियो देखायो भने के ढुङ्गा उठाइदिने अनि के उठाउनुहोस् त म हिँड्नै सक्दिनँ अनि कहाँ सक्छु तपाईँ हाँस्दा उठा न उठा मलाई देखाउनुहोस् म यो उठाउँदैछ म कटप्पा होला बाबालीले हगिहाल्यो कटप्पाले अब उठाउँछ अरे जय कटप्पा कटप्पा बाबा की जिन्दाबाद कटप्पा मामा की जय हो जय कटप्पा मामा भाइ सही यार त कटप्पा मामा सही फुल छ यार त्यसमा अझै त पुग्यो एकचोटि तल लाग्न फेरि म फुल छ त ढुङ्गाले यति कटाइसक्यौँ गाइज हेर्न सक्नुहुन्छ अब यति कटाउनु बाँकी छ तर हामी यताबाट स्टार्ट त ल बहुत पोल्छ गाइज यति ल्याउँदाखेरि फटेको यार अरू तैँले मैले दुई पटक उठाएपछि सकिन्छ ल यता यता त्यहाँ बहुत अग्लो छ यहाँ पुगिसक्यौँ गाइस वाह नपल्टाइस् है नपल्टियोस् यत्रो कटाइसक्यौँ यो रुख आधाभन्दा बढी छ यो पुरा नि त्यही त अनि यो रुखको पुरा आधाभन्दा बढी छ म के खुद हिँड्न सक्छु ल सेकेन्ड राउन्ड टु फुल 4 राउन्ड छ थोरै छ मात्र अब चाहिँ गाइस थोरै छ ल चल अब ल जय कटप्पा मामा कि सही मिल्यो बे कटप्पा बाहुबली ल खटप्पाले हान्दैछ है नेक्स्ट राउन्ड ल खटप्पाले हाने वाह खटप्पा मामा जय हो खटप्पा मामा की तेरेका इतना ऊँचा चढा अग्लो चाहिँ वहाँ मान्नु ल यहाँ हेर केटा अग्लो त वहाँ छ तर यहीँबाट भएको छ उता गाडी गर्छ देखाइदिनु ल यहाँ हेर्नु यत्रो छ उहाँ लग्ने छोड त मलाई लग यता चाहिँ अलिक कम्ती बितो छ उता लग्ने हो यहाँबाट डाइरेक्ट गएर मोबाइलमा लाग्यो अरे कि ल जाने लाग्ने वाह क्या सीन है यार चल फर्स्ट राउन्ड रुक ढुङ्गा चाहिँ यति अग्लो छ ढुङ्गा यति अग्लो छ अनि यो हामी बहुत मुस्किलले यहाँ माथि चढेछौँ लम्सो हामीलाई 5 मिनट लागेछ यहाँ माथि आउनलाई यति धाउ भएको छ यति धाउ त्यहाँ तलबाट यहाँ माथि आउनलाई हेर्नु सक्नुहुन्छ यत्रो छ अझ सिधै आएको भए बहुत टाइम लाग्थ्यो हामी यस्तो तेर्सो घुमेर आएको भिडियो त अन्त छ नत्र गाह्रो होला 5 मिनटको छ ल गाइज रेडी गाइस पहिला ढुङ्गाको पुरा घुमेर देखाइदियो त ल हेर्नुहोस् है ढुङ्गा चेप्टो छ तर गोलो भएको भए त्यही पुरै घुम्न राम्रो हुन्थ्यो ल यही हो ढुङ्गा अब हामी उता हेर्न सक्नुहुन्छ उता गाउँहरू छ यो पुरै गाउँ हो उता खेतहरू छ यहाँनिर खोला छ उतापट्टि अनि उता जङ्गल छ खोलाको उता यो पुरै अनि यता पनि जङ्गल हो यो मेरो घर हो झ्यालटङ्गा पऱ्यो अनि यो पनि खेत हो यो क्रेसर भएको यो जग्गा मेरो हाम्रो हो अनि ल रेडी ल गाइज पहिलासम्म यो हेरौँ यति सानो ढुङ्गा फाल्दाखेरि कहाँसम्म जान्छ र कत्रो जान्छ
किनकि यो लामोको ढुङ्गा छ लामो ढुङ्गा धेरै कम जान सक्छ ठुलो ढुङ्गा भए चाहिँ वहीँ तलसम्म जान्थ्यो ल यहाँबाट फाल्छु सिधै गाइज यो फालामा अब हेरौँ कस्तो कस्तो जानु रहेछ है जुमै रोक यहीँ गयो कहाँसम्म जान्छ यो देख्नुभयो कहाँसम्म गयो त अब सेकेन्ड ल सेकेन्ड चाहिँ यो ढुङ्गा त्यसलाई पल्टाउने हिसाबले फाल्नुपर्छ ल हेरौँ अब गाइज 3 2 2 1 गो जम आयो जम आयो साइज त तलै पुगिसक्यो यहाँबाट फालेको ढुङ्गा त्यहाँ तल पुगिसक्यो है त्यहाँ पुग्यो ल गाइस अहिले त हामी ढुङ्गा फाल्यौँ अनि यो जान चाहिँ कम्तीमा 5 सेकेन्ड पनि लागेन 5 कि 10 सेकेन्ड लाग्यो होला ज्यादामा त्यो उहाँ हो कि हामी ल्याउन बेला 5 मिनट लगायौँ तर फाल्न बेला केवल 5 सेकेन्डमा फाल्यौँ तपाईँले सक्नुहुन्छ अनि हाम्रो मोबाइल चाहिँ उहाँ छ एउटा क्यामेरा हो त्यहाँ छ हेरेर त्यसले कति खिचेछ भन्ने थाहा छैन ल अब हामी चाहिँ कहाँ छ मजाम पहिला एउटा हो उहाँ छ मोबाइल म जान्छु है हेर्नुहोस् है ओके ल गाइस यो जाँदैछ ल जा तिमी देखाएर आउनु है ल जान ल यति छ यस्तो ठाउँ छ ल ऊ जाँदैछ हेर्नुहोस् यति रनिङ गर्दै तलै पुगिसक्यो ल कस्तो फिल भयो सर जी ढुङ्गा गिरिरहेछ नि वाह ओके आई विल डन ओके डन ल गाइस अब म जाँदैछु यहाँबाट दौडेर ल यसो हेर्नु होला है सो गाइस यति ह्याप्पी त कहिले लाग्यो नि यार त्यहाँबाट यहाँ आउँदा जब त मात्र 3 सेकेन्ड ओह त्यहाँ माथि जाँदा हामीलाई 5 मिनट लाग्यो तर त्यहाँबाट यहाँ तल आउनु 3 सेकेन्ड जम्मा 3 सेकेन्ड वाह यस्तो हुन्छ ल सर हजुर भनिदिनुहोस् त कस्तो लाग्यो फिल माउन्टेन चढे जस्तो भयो कि नै एकदम माउन्टेन चढे जस्तो भयो तर आउँदाखेरि चाहिँ एकदम यस्तो मजा आयो नि फिल के भनौँ तर ल अब ओके यही छ यति नै हो कस्तो लाग्यो भिडियो भन्नु होला नेक्स्ट भिडियो थ्याङ्क यू मिल्छ ओके गाइज अहिलेको लागि चाहिँ यति भिडियो उता भैँसी पनि चढेर आएको छ यता यति सानो बनाऊँ कि ठुलो बनाऊँ थियो र अब चाहिँ हामी मिल्नेछौँ नेक्स्ट भिडियोमा अहिलेको लागि टाटा र बाई बाई मेरो चप्पल चाहिँ भेट्यो है म त हरायो भने अघि सक्दै थिएँ भाङ्गी खुट्टा जानुपर्ने यहाँबाट भेट्यो ल थ्याङ्क गड ल ओके गाइज सी यू थ्याङ्क यू